नमस्कार, म जगदीश खरेल। आज म नेपाली कांग्रेसको जागरण अभियान र त्यसपछि अर्को विषय नेपाली राजनीतिको विषयमा पनि कुराकानी गर्नेछु। नेताहरूको कार्यशैली, सरकारको कार्यशैली, कार्यसञ्चालन जे जसरी भइरहेको छ यो विषयमा पनि अलिकति चर्चा गर्न मन लागेको छ। आजको हट सिटमा मेरो साथमा राजनीतिक विश्लेषक पुरुषोत्तम दाहाल हुनुहुन्छ। स्वागत छ सर। हस्, धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छु। लामो समय भयो जगदीशसँग भेट्न भएको। हो है, धेरै भयो। पहिला नेपाली कांग्रेसकोबाटै सुरु गरौँ आजको कुराकानी। जागरण अभियान पहिलो र दोस्रो गरिराख्दाखेरि नेपाली कांग्रेस पार्टी, नेपाली कांग्रेसको नेतृत्व, नेपाली कांग्रेसका कार्यकर्ता, नेपाली कांग्रेसको शुभचिन्तकसम्म जागरण कतिको आएको पाउनुभयो तपाईँले चाहिँ? अहिले यसको उद्देश्य अलिकति विचारणीय छ। मेरो बुझाइमा जसरी यो राष्ट्रिय जागरणको कुरा राखिएको छ त्यो गम्भीर सोचका साथ राखिएको हो। नेपाली कांग्रेसले जसरी राखेको छ, अहिले म नेपाली कांग्रेसमा पनि पढाउने काम गरिराखेको छु। कांग्रेसको सदस्यहरूलाई पढाउने जिम्मामा छु म अहिले प्रतिष्ठानमा बसेर। यसको मूल उद्देश्य के हो भनेदेखि एक प्रकारले एकदम नै अलि खुकुला भएका चाहिँ जुन पाठ पूर्जाहरू छन् त्यसलाई सही ढङ्गले ठोकठाक पारेर मिलाउने कुरा हो। एउटा अलिक खुकुलो भइसकेपछि गाडी चल्दैन। कुनै पनि पाठ पूर्जाहरू खुकुलो भयो भने कुनै पनि मेसिन चल्दैन। यो पार्टी संयन्त्र भनेको पनि एक प्रकारको मेसिन जस्तै हो, त्यसलाई पनि ठिकठाक पार्नुपर्छ। यो राष्ट्रिय जागरणले पहिलो कुरो चाहिँ आफ्नो पार्टी संयन्त्रलाई सही र ठिकठाक बनाउने प्रयत्न गरे हो एउटा। दोस्रो कुरा के हो भने नेपाली कांग्रेसमा एक ढङ्गको मनोविज्ञान छ। अहिले यो 2 वर्ष यता अत्यन्तै एक प्रकारको पराजित मानसिकताले काम गरिराखेका छन् कांग्रेसको सदस्यहरू र कांग्रेसका नेताहरू आफै पनि। त त्यसलाई अलिकति ऊर्जा कसरी प्राप्त हुनसक्छ स्थानीय स्तरमा गएर त्यहाँका साथीहरूसँग संवाद गरेर भनेर दोस्रो कुरा हो यो। तेस्रो कुरा के हो भने अब सरकार 2/3 बनेको छ र यो सरकारले 1.5 वर्षसम्म के कामहरू गर्यो त, कसरी गर्यो त? जस्तो बीपी कोइरालाको 1.5 वर्षीय कार्यकालको कुरा गरिन्छ, 16 सालदेखि 17 साल पुसै गतेसम्मको कुरा। त्यो 1.5 वर्षीय कार्यकालमा त्यो बेलामा कुनै पनि सुविधाहरू नभएको बेलामा, कुनै पनि सूचना प्रविधि नभएको बेलामा, कुनै पनि नयाँ ढङ्गको अवस्था भनौँ न आजको जस्तो केही चिजहरू नभएको बेलामा पनि बीपी कोइरालाले धेरै परिवर्तन गराउनु भयो 2/3 सरकार हुँदाखेरि। त अहिले नेपालको कम्युनिस्ट आन्दोलनमा जहिले पनि एउटा सपना साँचिएको हुन्छ। 2007 साल यता नै हेर्नुभयो तपाईँले भने 70 वर्षको अवधिलाई मूल्याङ्कन गर्नुभयो भने नेपालमा कम्युनिस्टहरू शासनमा गयो भने के गर्छन् त भन्ने एउटा मान्छेमा जिज्ञासा थियो, सपना थियो। त यो 18 महिनामा नेपाल कम्युनिस्ट पार्टीले 2/3 बहुमत हासिल गरेर नजिक भनौँ न, अहिले जे भए पनि समर्थन छ, 2/3 आम प्रचलनमा छ। त्यो गरेर उसले के गरिराखेका छ, जनताका मनबाट पनि उनीहरूले के अनुभूति गरिराखेका छन् र त्यहाँ स्थानीय स्तरमा के भइराखेको छ त्यो बुझ्न पनि एउटा काम हुन्छ यो राष्ट्रिय जागरणको भने। दोस्रो कुरा नेपाली कांग्रेस आफैले पनि के अध्ययन गरिराखेको छ त्यो अध्ययन गरेको कुरा चाहिँ आम रूपमा बुझाउन पनि हो। यो यति 3टा चाडा कुराको लागि हो राष्ट्रिय जागरण हो। अब कति सफल भयो भएन बा अहिले तपाईँले सोध्न आँट्नु भएको छ मसँग। मलाई के लाग्छ भने यसको मूल्याङ्कन गर्ने अझै बेला भएको छैन। किन बेला भएको छैन भने 3 चोटि भनेको छ, 2टा सकिएको छ। अब तेस्रो चरण भइसकेपछि मेरो बुझाइमा पुसभन्दा पछि, माघपछि चाहिँ यसको मूल्याङ्कन सही रूपमा हुन्छ। जस्तो निर्वाचनपछि कमजोर साबित भएको, निर्वाचनमै कमजोर साबित भएको नेपाली कांग्रेस र निर्वाचनपछि अत्यन्तै निराश बनेका नेपाली कांग्रेसका कार्यकर्तामा उत्साह भरिएको पाउनुभयो कि पाउनु भएन तपाईँले यो दोस्रो चरणको जागरण सकिदासम्म? नै 2टै छ। अब सबै मूल्याङ्कन गर्न सबैतिरको सूचना त म भन्न सक्दिनँ, अहिले मसँग पनि छैन। तर के चाहिँ हो भनेदेखि हामीले जति साथीहरू त्यहाँनिर सहभागी भएर जानुभयो, जति नेताहरू त्यहाँ जिल्लामा प्रदेशमा भनौँ न गाउँ स्तरसम्म पुग्नुभयो, क्षेत्र स्तरसम्म पुग्नुभयो, उहाँहरू फर्केर आउँदाखेरि धेरै ठाउँबाट, मतलब सबै त म भन्दिनँ, जस्तो अस्ति राजविराजमा सानोतिनो झगडा भइहाल्यो, उहाँहरूको आसन ग्रहणलाई लिएर नेताहरूका बिचमा बाजो जुजो। त्योभन्दा लज्जास्पद कुरै केही हुँदैन। आसन ग्रहण गर्न फलाना अमुकले अगाडि र पछाडि भनेर झगडा गर्ने संस्कृति पनि आज पनि यत्रो डेमोक्रेटिक मुभमेन्टमा छ भन्दाखेरि हाँस्नुपर्ने अवस्था छ। राजविराजको घटनाले पहिलोभन्दा दोस्रो अझ झन् उत्साहपूर्ण भएन भन्ने कुरा होइन। त्यो चाहिँ यस्तो, त्यो चाहिँ कस्तो भने पहिलो चाहिँ
अलि माथिल्लो पङ्क्तिमा थियो पहिलो राष्ट्रिय जागरणको, सबैतिर सूचनाहरू आए। अहिले चाहिँ के भयो भने गाउँ गाउँ पुग्ने कुरा थियो नि त, गाउँपालिकाहरूसँग नगरपालिकाको तलसम्म पुग्ने थियो। त्यस कारणले मान्छेहरू छरिएर गएको हुनाले धेरै जानकारीमा नआएको। यथार्थमा भन्यो भने पहिलोभन्दा अझ बढी रुट लेभलमा पुगेको भन्छ नि, दोस्रो चाहिँ रुट लेभलमा गएको छ। दोस्रोसम्म आउँदा पनि नेताहरू गुटगत आरोप प्रत्यारोपमै लागे भनेर कङ्ग्रेसका कार्यकर्ताहरूले नै गुनासो पनि गरे। होइन, यो त म आफै भनिरहेको छु, गुनासो गर्नै पर्दैन। नेपाली कङ्ग्रेसको दुर्भाग्य के हो भनेदेखि पहिलो कुरो त गुट हुन्छ भन्ने मान्यता आम रूपमा छ सबै पार्टीमा, तर त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरा चाहिँ हो। तर अब समस्या कस्तो हो भने नेपाली काङ्ग्रेसमा मैले अहिले हेरेको एउटा, यदि नेपाली काङ्ग्रेसका नेताहरूले सुनिरहनु भएको छ भने, हेर्नुभयो भने अझ सुखद कुरा हुनेछ। म जहिले पनि भनिराखेको कुरा छ, मेरो लागि केही फरक पर्दैन। के हो भने जो मान्छे भोलिका दिनमा प्रधानमन्त्री हुने सपना देखेका छ, जसले नेपाली काङ्ग्रेसको सभापति बन्ने फेरि अथवा सभापति बन्ने प्रयत्न गरिराखेका छ, जो माथिल्लो पङ्क्तिमा पुग्नको निम्ति प्रतिस्पर्धा गरिराखेका छ, ती जम्मै प्रतिस्पर्धीहरू के गरिराखेका छन् भने एकले अर्कोलाई पन्छाउने कोसिस गरिराखेका छन्। एकले अर्कोलाई पन्छाएर कोही मान्छे माथि पुग्छ भनेर कहीँ सिद्धान्त स्थापित भएको छ भने उहाँहरूले हामी सबैलाई बताइदिए राम्रो हुन्थ्यो। अर्थात् मैले के भने यो यथावत अहिले पनि चलिरहेको छ, तर यसलाई व्यवस्थापन गर्नुपर्छ। एउटा कुशल व्यवस्थापक पनि हो पार्टी सङ्गठन गर्ने व्यक्तिहरू, त्यहाँ केन्द्रीय नेतृत्वमा बस्ने मान्छेहरू। एकजना मात्रै जिम्मेदार हुँदैन। यहाँ हाम्रोमा गल्ती के भइरहेछ भने 100 करिब नेताहरू बस्नु भएको छ केन्द्रमा, एकले अर्कोलाई त जिम्मेदार भन्नुहुन्छ। ए बाबा, उहाँहरूको कसैको कुनै जिम्मेदारी छैन, सबैले जिम्मेदारी लिन सक्नुपर्छ। यो 2 वर्ष भइसक्दा फेरि कङ्ग्रेस सुध्रने चाहिँ धेरै छाँट छैन भनेर भनियो भने त्यो ठिक हुन्छ कि गलत हुन्छ? होइन, त्यो त म भन्दिनँ। किनभने तपाईँले एउटा कस्तो हुन्छ भन्नुहुन्छ भने यो परिवर्तन भनेको चिज र गति भन्ने चिजलाई छ नि, तपाईँले यो ठाउँमा रोकिन्छ भनेर कहिले पनि अनुमान गर्न सक्नुहुन्न। कुनै पनि गति रोकिन्छ भनेर हामीले भन्न थाल्यौँ भने गलत हुन्छ। नेपाली कङ्ग्रेस या कुनै पनि पार्टी सङ्गठन भनेको के हो भने त्यो गतिशील नै हुन्छ जहिले पनि। त्यस कारणले त्यो अब केही पनि हुँदैन, यो सुध्रिँदैन भनेर ठ्याक्कै निष्कर्ष निकाल्नु हुँदैन। यो सरकारलाई दोस्रो जागरण आउँदासम्म पनि सरकारलाई गाली गर्नमा नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरूले चाहिँ नि समय खर्चे, त्यो आफ्नो ठाउँमा छ। सरकारको भण्डाफोर गर्नुपर्छ, वाइट बडी काण्ड, सुन काण्ड, फलानु काण्ड, ढिस्कानु काण्ड, भाषणबाजीमा ती यावत कुराहरू भए। सरकारका गलत क्रियाकलापलाई हामी जनता सामु लानुपर्छ भने एउटा कुरामा कङ्ग्रेस त्यो हदसम्म केही सफल भयो होला, तर सँगसँगै आफै पनि त कङ्ग्रेस नाङ्गिँदै त गयो नि। होइन, अब नाङ्गिँदै गयो भनेर कुन अर्थमा भन्ने, म चाहिँ अलिकति यसमा असहमत छु। किनभने राजनीतिक दलहरू भनेका के हुन्छन् भने उनीहरूले आफ्नो एउटा बाटो एक ढङ्गले गइराखेको हुन्छ। तपाईँ र मेरो आलोचना जहिले पनि रहन्छ, म त जहिले पनि आलोचक हुँ। हरेक पार्टीका नेताहरूको आलोचना गरेर बस्ने मान्छे हुँ म। भनौँ न, म अहिले नेपाली काङ्ग्रेससँग नजिकै छु, उनीहरूलाई पढाउँछु, तर म एकदम नै कठोर आलोचक भएर म पढाउँदाखेरि। तर के चाहिँ हो भनेदेखि नाङ्गिँदै गए भन्ने कुन अर्थमा नाङ्गिँदै गयो भन्ने, नाङ्गो कुन अर्थमा प्रति आरोप प्रत्यारोप गर्दै गए, सङ्गठनभित्रको बवन्डरका कुराहरू छन्। शेरबहादुर देउबाको कयौँ कुरा वाइट बडीमै देउबाको मिलेमतो हो कि भन्नेसम्मका कुराहरू पनि आउँछन्। अहिले चुप लागेर बसे भन्ने यति धेरै घटनाक्रमहरू छन्, त्यो मलाई भन्दा तपाईँलाई बढी थाहा छ। यी कुराहरू अहिले भएका हुन्। नाङ्गिँदैछ भनेपछि चाहिँ योभन्दा पहिला पर्दा लाएको थियो कुरामा। हिजो गुटुकबाट थिएन, गाली गलौज थिएन, यस्ता खालका कुरा उठेका थिएन, हिजोदेखि उठिरहेछ। त्यसैले हिजोदेखि उठिराखेका कुराहरू फेरि पनि भयो भन्दा नाङ्गियो भनेर कसरी भन्ने भने तपाईँले यो हिजैदेखि यी सबै कुरा खोलेर बसिरहेछ भने यो फेरि नाङ्गियो भन्दै हिँड्नुपर्ने त केही जरुरी छैन। यी सबै कुरा छन्, तर एउटा कुरा चाहिँ म यहाँनिर असहमति राख्छु। त्यो कुरा के भने सार्वजनिक रूपमा धेरै बहसमा आयो, विवादमा आयो। मैले नेपाली काङ्ग्रेसको सभापतिले चुनौती दिनुभएको मैले सुनेको छु। उहाँको धेरैवटा भाषणमा, इन्टरभ्यूहरूमा पनि, र अस्ति पनि एउटा भाषणमा उहाँले भन्नुभयो, म वाइट बडीदेखि सबै अहिलेसम्मका जति विवादहरू यो सरकारसँग उठेका छन् सबै छानबिन गर्नको निम्ति म चुनौती दिन्छु। छानबिन गर भनेर म भनिराखेको छु, तर उहाँहरू तयार किन हुनुहुन्न? मेरो चुनौती छ भनेर उहाँ भनिरहेको छ। ए बाबा, उहाँले भनिराखेको चुनौतीमा हामीले विश्वास गर्ने कि नगर्ने? सरकार किन छानबिन गर्दैन? छानबिन गरे भयो नि त। ल मानिलिउँ नेपाली काङ्ग्रेस सभापतिले वाइट बडीदेखि सबै कुरामा इन्भल्भ हुनुहुँदो रहेछ भने कुन काङ्ग्रेसीले उहाँलाई बोकेर हिँड्छ? एउटा मान्छेको निम्ति, एउटा सभापति वा एउटा नेताको निम्ति कोही मान्छे, लाखौँ मान्छे चाहिँ झुन्डिएर बसेको छ र छैन नि? डेमोक्रेटिक मुभमेन्टमा बसेको सुशील कोइराला सभापति हुँदा झुन्डेरै बसिरहेको थिए काङ्ग्रेसीहरू। कहाँ विरोध र प्रतिरोधमा नेपाली कङ्ग्रेस
म यसो भन्छु अलिकति फरक तपाईँ त गुरु हुनुहुन्छ होइन, फर्किनुहोस् न। प्रशिक्षण के अरे यो नीति तथा प्रशिक्षण प्रतिष्ठानको तपाईँ कार्यकारी निर्देशक हुनुहुन्छ, धेरै काङ्ग्रेसी जनहरूलाई पढाउनुहुन्छ, त्यो आफ्ना ठाउँमा छन्। त्यो डेमोक्रेटिक एक्सर्साइज नेपाली कङ्ग्रेसभित्र त्यति धेरै भएको महसुस कार्यकर्ताले गर्छन् र? थोरै अलिकति आधा सहमत छु म, डेमोक्रेटिक एक्सर्साइज कम हुन्छ भन्ने कुरामा। तर मेरो बुझाइ के हो भनेदेखि हिजो गिरिजाप्रसाद कोइरालालाई माने, सुशीलजीलाई पनि माने होलान्, अहिले शेरबहादुरजीलाई पनि मान्ने होलान्। मान्ने कुरा एउटा ठाउँमा छ, तर एउटा कुरा के हो भने उहाँहरूसँगै भोलिका दिनमा जस्तो मानिलिनुहोस् न, कुनै नेता ऊ कारबाहीमा परो त्यसका पछाडि सिङ्गो काङ्ग्रेस जान्छ, जाँदैन। जस्तो खुमारजीको पछाडि काङ्ग्रेस गयो, उहाँहरू कारबाहीमा पर्नुभयो, नेता हुनुहुन्थ्यो। तपाईँलाई मैले बताऊँ, खुमारजी जीवित भएको र कुनै अभियोग नलागेको भए आजका दिनमा सबभन्दा चर्चित र अगाडि बढ्ने नेता खुमारजीसँग त्यो क्षमता थियो, त्यो नेतृत्व क्षमता। तर कोही काङ्ग्रेस पछि लागेन, अरू धेरै परे, तिनीहरूका पछि लागेन। त्यो के हो भनेदेखि कारबाही चलाएर ल त्यो अनुसन्धान गरेर कानुनको बाटो लियो भने त्यो बेलामा काङ्ग्रेसले आफ्नो सभापति जोगाउन थाल्छ कि पार्टी र आफ्नो संस्थालाई जोगाउन कोसिस गर्छ र आन्दोलनलाई जोगाउन खोज्छ। म कङ्ग्रेसको सन्दर्भमा अरू थप प्रश्न गर्दिनँ, किनभने तपाईँसँग अरू कुरा गर्न मन लागेको छ मलाई। 2 वर्ष भयो, अब यो सरकार 5 वर्षसम्म टिक्यो भने अर्को 2 वर्ष 3 वर्ष यो कम्युनिस्ट नेतृत्वको सरकारको चाहिँ समय छ, यो कार्यकाल भनौँ, त्यसपछि चुनाव होला। नेपाली कङ्ग्रेसको भविष्य यही रूप, यही शैली, यही र यस्तै नेतृत्वको हिसाबले आगामी दिन सुखदै देख्नुहुन्छ कि अथवा कम्युनिस्टहरूले बिगार्दै जाउन् अनिखेर त्यसपछि पाइएला कि भनेर आश गर्ने अवस्था हुन्छ? यो बडा छलफल हुन्छ क्या काङ्ग्रेसको सदस्यहरूका बिचमा। म त्यो पढाउन जाँदाखेरि धेरै त्यो महाधिवेशन प्रतिनिधिहरूले पनि उठाइरहनुहुन्छ। उहाँहरू के भन्नुहुन्छ भने कम्युनिस्टहरू बिग्लेरन् र हामी खाउँला भनेर काङ्ग्रेसको नेतृत्वले आश नगरोस् भनेर म जहिले पनि सुन्छु कि। के हो भन्नु? मूल कुरा के हो भने एउटा राजनीतिक दलले दुईवटा कुरा गर्छ। एउटा तपाईँले अर्को बिग्रियोस् भन्ने त चाहन्छ, शङ्कै छैन। कम्युनिस्ट पार्टी राम्रो हुन् भनेर कुन चाहिँ काङ्ग्रेसले खोज्छ र? ऊ बिग्रिन्छ, बिग्रियोस् भनेर कामना नै गर्छ। उसले गरेका नराम्रा कुराहरू अथवा काङ्ग्रेस त अझ बढी नराम्रो गर्दै जाओस् भनेर कामना पनि गर्छन्, सत्ताको लागि अथवा भोलिको निम्ति परिवर्तनको लागि। त्यो अत्यन्त स्वाभाविक कुरा, एउटा कुरा। दोस्रो कुरा के हो भने नेपाली काङ्ग्रेसले उनीहरू बिग्रियो भने आफ्नो क्षमता विकास गर्न सक्छ कि सक्दैन, महत्त्वपूर्ण प्रश्न यो हो। जस्तो म जहिले पनि एउटा कुरा भनिरहेको छु, एउटा तपाईँ पहाडमा दुध दुने एउटा दुधेरो हुन्छ, थाहा हुन्छ नि है, बाँसको दुधेरो ढुङ्ग्रो हुन्छ, त्यो देख्नु भएको होला जगदीश भाइले पनि। त्यो दुधेरो भरियो या चुहुने भयो, एकजना गोठालाले दुध दुँदैनुहुन्थ्यो, चुहुने भयो, अर्को गोठालो बसिरहनु भएको छ, त्यसले त्यसको ढुङ्ग्रोबाट चाहिँ दुधेरोबाट दुध चुह्यो। अब म त्यो दुध मैले पाउने भएँ भनेर डोको लिएर गयो भने के हुन्छ? दुध अडिन्छ। काङ्ग्रेसको लागि आजको सबभन्दा महत्त्वपूर्ण प्रश्न भनेको त्यही हो। कम्युनिस्ट बिग्रेर उहाँहरूको दुधेरो चुहुने भयो, त्यसबाट झरेको दुध म बटुल्छु भनेर इच्छा त काङ्ग्रेससँग छ, तर उहाँहरू डोको बोकेर जाँदै हुनुहुन्छ। तपाईँले सुरुमै भन्नुभयो हो, यो कुरा चाहिँ गम्भीर छ काङ्ग्रेसहरूको लागि। त्यो जहिले पनि पाठ हो। अब मूल प्रश्न त्यो ढुङ्ग्रोमा दुध चुहिरहेछ, कङ्ग्रेस डोको लिएर गएछ अथवा अर्को चुइनी ढुङ्ग्रो लिएर गएको होला, दुध त चुहिएर पोखिरहेछ, परिणाम के हुन्छ त? परिणाम एकदम नै खतरनाक यहीँनिर हो। किनभने एउटाको असफलता, हाम्रोमा समस्या के भने दुईवटा पार्टी छन्, जतिसुकै भने पनि नेपाली कङ्ग्रेस र नेपालको कम्युनिस्ट पार्टी हुन्, दुईवटा पार्टी हुन्। सशक्त भने पनि एउटा असफल भयो भने कम्तीमा पनि राष्ट्रको दायित्व लिन सक्ने अर्को तत्काल अर्को पार्टी रहनु जरुरी छ। यदि यो असफल भयो, जस्तो नेपाल कम्युनिस्ट पार्टी का कामहरू 1.5 वर्षलाई मूल्याङ्कन गर्ने हो भने धेरै उहाँहरूले उत्साहजनक परिणामहरू ल्याउनुहुन्छ भन्ने कुरा छैन। र अहिले यति ठुलो निराशा देखिन्छ। अस्ति एउटा म जुलुस हेर्दै थिएँ यहाँ काठमाडौँमा, के अरे यो हाम्रो त्रिपाठीजीहरू हुनुहुन्छ नि, के छ नेपाल के नेपाली भन्ने, त्यो जुलुस हेरेको मैले। ल भन्नुहोस् न, त्यो जुलुसमा 2-3 हजार मान्छे जुलुसमा गइरहेछ। चितवनमा एउटा पत्रकारको पछाडिपट्टि लागेर 15-20 हजार मान्छे कुदिरहेछ। त्यसै भोलि भनेको कहीँ न कहीँ सरकारका विरुद्ध कुनै अवसर पायो भने त अराजक अवस्था सिर्जना हुने रहेछ नि त। त्यसको भोलि त्यसलाई सम्बोधन गर्न सक्ने क्षमता भएको दल त अनिवार्य हुनु पर्यो नि त। आजको दिनमा मैले ठ्याक्कै आजभन्दा अघिल्लो हप्ता यही कार्यक्रममा कृष्ण सिटौला आउनु भएको थियो, अनि मैले उहाँलाई के प्रश्न सोधेको थिएँ भने केपी ओलीको ठाउँमा एकछिनलाई मान्नुहोस् शेरबहादुर देउवा आउनुभयो। मैले हेरेको थिएँ त्यो, हेर्नुभएको थियो, कुनै चमत्कार हुन्छ होला भनेर सोधेको थिएँ। त्यता नजाउँ भनेर अलिक पन्छाउनु भयो। शेरबहादुर देउवाको सवाल होइन, व्यक्तिको सवाल होइन।
केपी ओलीको सवाल होइन, व्यक्तिको कुरा होइन। तपाईँले पार्टीको नेतृत्व कति समर्थ हुन्छ? नेतृत्व भनेपछि व्यक्ति हुँदैन, नेतृत्व भनेपछि यहाँ त सर नेकपाको पनि सवाल देखिएन, नेकपाको पनि सवाल देखिएन, कांग्रेसको पनि सवाल देखिएन। त्यो चाहिँ हुन्छ, यो प्रश्न चाहिँ गम्भीर हुन्छ। किनभने अमुक मान्छेले सकेन भने यदि पार्टी बलियो छ र नेतृत्व राम्रो छन् अरू भने उसले सकिहाल्छ। म यहाँलाई निवेदन गरौँ, आजको दिनमा सङ्घीयता कार्यान्वयन गर्नु थियो, कानुनहरू धेरै बनाउनु पर्ने थियो, सङ्घ प्रदेश स्थानीय तह तिनको भूमिका सशक्त बनाउनु पर्ने थियो, अधिकारका जिम्मेवारी बाँडफाँड आदि इत्यादि जे फाउन्डेसनहरू बनाउनु पर्ने आफ्नो ठाउँमा थियो। आजको दिनमा मानौँ नेकपालाई काम गर्न सकेन 18 महिना भनेर दोष लगाउँदै गर्दाखेरि पनि यदि कांग्रेसकै नेतृत्वमा सरकार आएको भए पनि यही नेतृत्व र यही कार्यशैलीले चाहिँ अवस्था यही नै हुन्थ्यो। नै एउटा कुरा त भइहाल्यो नि, अहिलेको अवस्थामा कांग्रेस पुगेन, छँदैछ नि, सकिगयो नि। नेपाली कांग्रेस पुगेको भए के गर्थ्यो भन्ने एउटा अनुमान भयो, त्यो कल्पनाको कुरा भयो। त्यो नेपाली कांग्रेस नपुगेको हुनाले यो काम भइराखेको छैन भन्छ नि कांग्रेसको मान्छेले त। किनभने नेपाली कांग्रेस पुगेको भए मैले होइन, यस्तो हुन्छ। यो त राजनीतिमा यस्तै हो। तपाईँले राजनीतिक दलहरू जहाँ बहुदलीय पद्धति छ, त्यो बहुदलीय संस्कृति छ, त्यो ठाउँमा के हुन्छ भने तपाईँ जतिसुकै चोटि असफल हुनुहोस् केही अर्थ राख्दैन। तपाईँ त्यो ठाउँमा नभएको हुनाले अर्कोले सफलता प्राप्त गर्न सकेन। सिद्धान्तै हो, व्यवहारै हो, के गर्नुहुन्छ? मैले भने यो कम्युनिस्ट पार्टी असफल भयो, त्यस कारणले भोलि नेपाली कांग्रेसको मान्छे यहाँ 6 महिना 18 महिना 2 वर्ष बस्या भए के हुन्थ्यो त? शेरबहादुर देउवा या रामचन्द्र पौडेल या कोही विमल निधि अथवा अरू कोही मान्छे भन्नुहोस् न, अहिले कांग्रेसमा एभाइलेबल मान्छेहरू जो नेतृत्वमा हुनुहुन्छ उहाँहरू भएको भए के गर्नुहुन्थ्यो, के सक्नुहुन्थ्यो भनेर तपाईँले जसलाई सुकै सोध्नुहोस्। त्यसको केही अर्थ रहँदैन। त्यसको अर्थ के रहन्छ भने तपाईले जहिले पनि विकल्प हो म भनेर पार्टीमा दाबी गरिन्छ। म एउटा आम जनता, मुख्य कुरा त्यो हो पुरुषोत्तम सर, म एउटा आम जनता। त्यत्रो सशस्त्र युद्ध भयो, यत्रो जनआन्दोलन भयो र परिवर्तन भयो, गणतन्त्र आयो, संविधान बन्यो, यही र यस्तै दिन देख्नको लागि हो त? होइन, एकदम नै। 2-3टा कुरा तपाईँसँग, यो कुरासँग म सहमत छु, यो प्रश्नसँग म बिल्कुल सहमत छु। हामीले जे परिवर्तन ल्यायौँ आजकै अवस्थाको लागि चाहिँ होइन। हामीले के भन्यौँ भने हिजोका सबै गल्तीहरूलाई सच्याउनको निम्ति आज हामीले परिवर्तन गर्यौँ। तर दुर्भाग्य के भएको छ भने जगदीश भाइ, हिजोका गलत कुराहरूलाई उदाहरण बनाएर आजका गलत कुराहरूलाई प्रमाणित गर्ने चेष्टा भइरहेछ, सिद्ध गर्ने चेष्टा भइरहेछ। हिजो घुस खान्थे, त्यस कारणले आज पनि हामी घुस खान्छौँ। हिजो कमिसन खान्छे, त्यस कारणले आज पनि खान्छौँ। हिजो अन्याय भइरहेको थियो, त्यस कारणले आज पनि अन्याय गर्छौँ। हिजो मान्छे मारिरहेको थिए, त्यस कारणले आज पनि मार्छौँ। मतलब यो चरित्र, हिजो पत्रकार निष्कासनमा पर्थे, आज पनि हामी निकाल्छौँ। गजब, हिजो ठिक थियो, हिजो नै सही थियो, हिजोकै कुरा दोहोऱ्याउने हो भने किन यो सत्ता र यो परिवर्तन? हिजोका नराम्रा खराबी कुराहरूलाई त्यसलाई विस्थापित गरेर नयाँ र राम्रो कुराको लागि परिवर्तन हुन्छ। संसारको भनेको अपेक्षा भनेको त्यही हो। तपाईँ र मेरो अपेक्षा के? हामी राम्रो बोल्न पाऊँ, मजासँग लेख्न पाऊँ, किताबमा कर नलागोस्। जनताले के भन्छन्? हामीले धेरै भारी बोक्नु नपरोस्, करको भारी बोक्नु नपरोस्, महँगी चाहिँ यति भयानक महँगीले पिल्सिन नपरोस्। अहिले एक मुठा सागको 50 रुपियाँ छ, जम्मा 4-5 साग हुन्छ, 50 रुपियाँ हामीले तिर्नुपर्छ। हाम्रो यो अवस्था नआओस्। सडक राम्रो हुन्, गएर चाहिँ न्यायिक निकायहरूमा राम्रो गरी न्याय सम्पादन होस्, भ्रष्टाचार नहोस्, कमिसन नहोस्, अब नेताहरूले ठिक बेलामा ठिक काम गरून्। हाम्रो आशा त त्यो न हो। तर हिजो भएको थिएन, त्यस कारणले अहिले पनि हामी गर्दैनौँ भनेर हात उठाएपछि के हुन्छ? त्यही त हेर्नुहोस् न, अब एउटा कुरा गरौँ न। 48 साल यता नै हामीले संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र ल्यायौँ, त्यसले पनि भएन। मुलुक सशस्त्र युद्धमा गयो, राजाले फेरि टेक ओभर गरे, फेरि गणतन्त्रमा आयौँ, संविधान बनायौँ, व्यवस्थै परिवर्तन गऱ्यौँ, संविधानै परिवर्तन बन्यौँ, सबै कुराहरू परिवर्तन गऱ्यौँ। तै पनि अघि तपाईँले भनेको जस्तो केही पनि जनताको कुरा सम्बोधन हुन सकेन। के कुराले काम गरेन कि? मलाई एकदमै एउटा कुरा लागिराखेको छ जगदीश भाइ, यो एक ढङ्गको मनोविज्ञान। हामी कहाँ, मैले बिपी कोइरालाको यो प्रगतिशीलताको सन्दर्भमा एउटा लेख पढ्दै थिएँ, 8-9 सालको लेख थियो, बडो गजब लेख छ त्यो, तपाईँ पनि पढ्नु होला। बिपी कोइरालाले प्रगतिशील साहित्यकारहरूका लागि लेख्नु भएको रहेछ। त्यो प्रगतिशीलता भने के भन्ने हिसाबले लेख्नु भएको रहेछ। अहिले म आजभोलि त्यो बहसमा सामेल हुँदैछु कि त्यो विषयमा। उहाँले के भन्नुभएको रहेछ भने यो हामीले आफूले योगदान नगरिकन, पीडा भोग नगरिकन, हाम्रामा परिवर्तन भएको, तत्काल कुनै भयानक लामो सङ्घर्ष नभइकन परिवर्तन भएको हुनाले हामी ज्यादा निराश, ज्यादा असक्षम यस्तो भइराखेका रहेछौँ
र महत्त्वाकांक्षा ज्यादा बढेर अराजक परिस्थिति निर्माण भएको रहेछ। त्यस कारणले मान्छेले आफैले दुःख गरेर लामो दुःख, फेरि छोटो होइन, 10 वर्षको सशस्त्र हिंसा होइन, 20 वर्षको हिंसा। नेपालमा त राजनीतिक परिवर्तनको लागि ठुल्ठुला युद्धहरू त भएनन्, ठुल्ठुला हिंसाहरू पनि भएनन्। हामीले 30 वर्ष चाहिँ भोग्यौँ, तर आम नागरिकले भोगेन। 30 वर्ष चाहिँ कसले भोग्यो भने जो व्यवस्थाको विरुद्ध गयो त्यसले मात्रै भोग्यो, दुःख भोग्यो। त्यो व्यवस्थाको विरुद्ध भएको पुस्ता त अब त बिस्तारै सकिँदै गएको छ नि। अब कहिलेको पुस्ता आइसक्यो भने 28-30 सालको पुस्ता आयो। तपाईँले लामो समय द्वन्द्व गरेको पुस्ता अब छैन, एकदम घट्दै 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 गएको छ। समस्या के रहेछ भने जब यो यस्तो खालको पुस्ता घट्दै जान्छ, दुःख कम गर्दै गरेको पुस्ता अगाडि आउँछ, अनि त्यो मनोविज्ञानले काम गर्दो रहेछ। अनि पुराना मान्छेले पनि सकेनन्। कारण के रहेछ भने एउटा नेल्सन मण्डेलाको उदाहरण होला, साउथ अफ्रिकाको। तपाईँले उहाँले के भन्नु भने लामो समय सङ्घर्ष गरिसकेपछि उहाँले भन्नुभयो जम्मा एक पटक मात्रै सत्ता लिनुभयो। उहाँले एक पटकभन्दा बढी हामीले यसलाई अगाडि बढाउन सक्ने हैसियत छैन हाम्रो, त्यस कारणले अब अरू मान्छेलाई जिम्मा दिउँ भन्नुभयो। तर हाम्रोमा के भइदियो भने 47 सालमा परिवर्तन भयो, 64 सालसम्म त त्यही पुस्ताले, त्यही 7 सालभन्दा पहिलाको पुस्ताले राजनीति गरिरह्यो। यहीँनेरि म अहिले एउटा सम्झिन्छु कि उमेश मैनालीलाई यो लोकसेवा दिवसको दिन चाहिँ मैले सोधेको थिएँ, एउटा अफिसर के सोध्छ, अफिसर बन्नलाई त त्यो सगरमाथा चढेसरै हुन्छ नि त्यो जाँच दिँदा, अनि त्यो अफिसर बनेपछिको भोलिपल्टदेखि ऊ के सोध्छ भनेर प्रश्न सोधेको थियो। बडो मार्मिक जवाब दिनुभएको थियो। उसले आफ्नो घर, श्रीमती, छोरा छोरी, काठमाडौँमा महल भए, एउटा मोटरसाइकल, गाडी, रेस्टुरेन्ट लाइफ, राम्रो बोर्डिङमा स्कुल, यसरी बनाऊ भन्ने सोच्छ। त्यो अवस्था चाहिँ छ भन्नुहुन्थ्यो कि उहाँले। तपाईँलाई सोध्छु, तपाईँ प्रशिक्षण दिनुहुन्छ, अहिले यो लोकतान्त्रिक अभ्यास गरिरहेका नेताहरू हाम्रा छन् नि, विद्यार्थी, युवा अथवा अरू कोही, म नेता यसकारण हुनुपर्छ, के कुराले गाइड गरिरहेको पाउनुहुन्छ क्या तपाईँहरू उहाँलाई? अब मसँग तपाईँ नढाँटी भन्नुहोस् है। होइन, अब मसँग किन नसोध्नुहोस् भने म भन्न त भन्छु, मलाई केही आपत्ति छैन। त जस्तो 36 सालतिर म पनि स्वतन्त्र विद्यार्थी युनियनको सभापति हुँ। हामी पनि विद्यार्थी राजनीतिबाटै अगाडि बढेको, पत्रकारिता गर्दा गर्दै 35देखि हामी राजनीति गर्दै 31देखि आयौँ, 35देखि पत्रकारिता गऱ्यौँ, सबै कुरा हेर्दै आयौँ, पढाउँदै पनि छौँ। युनिभर्सिटीमा हामी पढाउँछौँ, अनेकौँ पुस्तासँग हाम्रो एभ्री इयर हाम्रो नयाँ मान्छे भन्नुहोस् त। मलाई अहिलेको पुस्ताको कुरा गर्नुहुन्छ भने एकदम नै छायामा कुरा गर्नु पर्यो भने नेता भनेको माथि नेतृत्वमा पुग्नलाई गर्छ। तर यथार्थ तपाईँले अघि उमेश मैनालीजीको कोड गर्नुभयो, मलाई पनि के लाग्छ भने अहिलेका मान्छेहरूको भर्खर एउटा कुनै क्याम्पसको इकाइको नेता भएको छ, यदि तपाईँले त्यसलाई हेर्नुभयो भने त्यसको 4 लाखको मोटरसाइकल छ, त्यही मान्छे त्यही नेताको, त्यसका बिजनेसतिर कहाँ लिङ्केजहरू छ। अनि तपाईँ अरू 5 वर्ष अरू नेतृत्वमा बस्यो भने त्योसँग गाडी हुन्छ, त्योसँग काठमाडौँमा घर हुन्छ। मलाई लाग्छ आजभोलि अन्तर्यमा चाहिँ लुकेको कुरा के हो भने उमेशजीले जे कर्मचारी तन्त्रको बारेमा भन्नुभयो, जे सेवाको प्रवेशको सन्दर्भमा भन्नुभयो, मलाई लाग्छ राजनीतिमा पनि अहिले त्यही कुरा प्रवेश भएको छ। एउटा कुरा भन्नुहोस् है, तपाईँले अब प्रशिक्षण दिइराख्दाखेरि म नेता बन्छु भन्दाखेरि मलाई ताली आउँछ, मन्त्री भयो भने झन्डा हुन्छ, मन्त्रालयमा जान्छु यो हुन्छ, विद्यार्थीको नेता भयो भने यस्तो हुन्छ उस्तो हुन्छ, मैले एक कल फोन गरेको भरमा फलानु व्यापारीले मलाई चन्दा दिन्छ र मेरो चाहिँ नि मेरो समृद्धि मेरै पालामा म राजनीति गरेर पुरा गर्छु भन्ने बढी हाबी हुन्छ। होइन, त्यो त कसैले भन्दैन नि। तपाईँले पुष्पकमल दाहाल 17,000 मान्छे उहाँको आह्वानमा मरे, पुष्पकमल दाहाललाई यो प्रश्न सोध्नु भने उहाँले के भन्नुहुँदो? तपाईँ भन्नुहोस् त। अहिले उहाँले के जवाब दिनुहुँदो? उहाँले हिजो राजनीतिको कल्पना गर्दा के गर्नुभएको थियो भन्नु होला, आज पनि म के गर्दैछु भन्नु होला, र भोलि र वर्तमानमा उहाँ के गरिरहनु भएको होला। सबभन्दा बढी अहिलेको बेलामा भन्ने हो भने अब शान्तिपूर्ण जेल नेल आदि इत्यादि सहेर त अब शेरबहादुरजी, रामचन्द्रजीहरू यता डेमोक्रेटिक मुभमेन्टबाट आएको, अनि केपी ओलीजीहरू नै चाहिँ आरके मैनाली, सिपी मैनालीजीहरू यो रुटबाट आउनुभएको मान्छेहरू होला, त्यो एउटा पाटो होला। तर एकदम नै पछिल्लो चरणमा त अत्यन्तै टेरर भोगेर र अर्कालाई टेरराइज गरेर आउनु भएको भनेको त पुष्पकमल दाहालहरू हो नि। म सम्झिन्छु मैले तपाईँले भनेको कुरा। कुलबहादुर गुरुङ नेपाली कङ्ग्रेसको अहिले जीवित मध्येको एउटा वरिष्ठ नेता पनि हुनुहुन्छ, धेरै अनुभवी नेता हुनुहुन्छ। उहाँले एकचोटि इन्टरभ्यूमा के भन्नुभएको थियो नि, पार्टीको सदस्यता लिएर अगाडि बढिराख्दाखेरि जिन्दगीलाई चाहिँ हत्केलामा राखेर बाँचेर फर्किन्छु कि मर्छु भन्ने टुङ्गो नभइकन सदस्यता लिएको, यसरी त्यो त्याग तपस्या थियो। आजको दिनमा त सबै छैन। होइन, मैले भनिहालेँ, अहिले तपाईँले 63 सालभन्दा पहिलाको अवस्था हेर्नुहोस्, एउटा थियो होला
46 सालभन्दा पहिलाको अवस्था थियो एउटा हेर्नुहोस् होइन, त्यसपछिको अवस्था अहिले 12-13 वर्ष 15 वर्षको अवस्था धेरै फरक छ। त्यस कारणले यो राजनीति गर्ने मान्छेहरूलाई चाहिँ ट्याक्क सोधेर भनियो कसैले भने तपाईँ चाहिँ के को लागि राजनीति गर्दै हुनुहुन्छ भन्दा मैले चाहिँ भन्ने गरेको छु एउटा असल मान्छे निर्माण हुनको निम्ति, एउटा असल लोकतन्त्रवादी हुनको निम्ति राजनीति गर्नुहोस् है तपाईँहरू, मैले भन्ने चाहिँ त्यही हो। अरू बाँकी चाहिँ उहाँहरूले गर्ने कुरा नै गर्ने कुरा चाहिँ उहाँहरूको व्यवहारमा त्यस्तो छ। मैले त्यही त 14 वर्ष जेल बस्नुभएको केपी ओली 30 सालदेखि 44 सालमा शेरबहादुर देवा रामचन्द्र पौडेल फलानुको कुरा त तपाईँले गरिहाल्नु भयो। त्यत्रो त्यागै गरेर आएका तर होइन है, केपी ओलीजीको चाहिँ एउटा रिजर्भेसन छ। केपी ओलीजीले चाहिँ धेरै ठुलो काम गरेर जेल बस्नुभएको छ। उहाँको जेलमा बसेको योगदान नै महत्त्वपूर्ण हो है उहाँको चाहिँ। फेरि उहाँले कुनै काम गर्नु, तपाईँले आरके मैनालीको किताब पढ्नु भने यसै थाहा हुन्छ। त्यो ठिकै छ, तर एउटा कुरा पुरुषोत्तम दाहाल लगातार 14 वर्ष जेल बसेर तपाईँको युवा अवस्था एकछिन त्यही बुझे पर्खिनुहोस् न, युवा अवस्था तपाईँ सम्पूर्ण रूपमा जेलमा बिताउनु पर्यो भने जतिसुकै सुख सुविधा दिने त्यो ठुलै स्याक्रिफाइस हो। नै जगदीश भाइ, मैले के भने उहाँको योगदान जेल बस्नुमै छ भनिसकेँ मैले। त्योभन्दा बढी त के भन्ने कुरा भएन नि। अब त्यही योगदान त्यो सामान्य होइन, मैले त्यो सामान्य होइन, मैले हो भनेको त्यही त आजको दिनमा जनताको गुनासो त्यत्रो जेल नेल सङ्घर्ष गरेर आएका नेताको डेलिभरी प्रति त जनता सन्तुष्ट छैनन् भने आजको दिनमा नयाँ आउने युवा पिँढीबाट म यही काङ्ग्रेस कम्युनिस्ट यही बहुदलीय व्यवस्था यही शासन शैली यही पद्धतिको कुरा गर्दैछु, भविष्य के होला त? होइन, भविष्य भनेको यस्तो हो, भविष्य त कसैले पनि भविष्यका प्रति हेर्नु निराश भयो भने मान्छे के हुन्छ, भविष्यका प्रति संदिग्ध भयो मान्छे भने, शङ्कालु भयो भने त्यो मान्छे फ्रस्ट्रेट भइसकेपछि के हुन्छ, त्यो निराश हुन्छ। निराश भएपछि कि त जोगी हुन्छ, कि त सुसाइड गर्छ, कि त ऊ मानसिक रूपमा बिमार हुन्छ। त्यस कारणले मान्छेले जहिले पनि आशा गरिराख्नुपर्छ। तर आशा सकस पनि सर दशक पो हुन्छ त, शताब्दी नै सकसमा मुलुक र जनता बसेपछि त विस्फोट पनि त हुन्छ नि होइन। त्यो विस्फोट हुने खतरा चाहिँ छ होइन नेपालमा छ। अझ अहिलेको कुरा भन्नुहुन्छ भने तपाईँले कुरा कति समय छ मलाई थाहा छैन। अब अहिले एउटा नयाँ मुद्दा प्रवेश भएको छ, अब सकस त सुरु हुन आँटेको छ। तपाईँले अहिले नयाँ मुद्दा नेपालमा हिजो अस्तिबाट छिरिराखेको छ, हेर्नु होला भोलि यसले अत्यन्तै ठुलो सकस पैदा गर्नेवाला छ। त्यो भनेको मैले भनिरहनु पर्दैन, जुन मुद्दा म हिजो अस्तिदेखि प्रवेश भएको छ भनिरहेको छु, तपाईँ अहिले चर्चा गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन मलाई, समय कतिसम्म विचारधाराको कुरा विचारधाराको कुरा। अब तपाईँले हुन त अहिले मैले खण्डन पनि पढिसकेँ, खण्डन पनि सुनेको छु, ईश्वरजीको पनि खण्डन आयो, उसको पनि आयो। नेकपाले विचारधारालाई प्रशिक्षण गर्ने तलसम्म गाउँसम्म पुर्याउने भनेर सरकारदेखि सरकारसम्मको सम्बन्धमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री आफू बसेर हिजो अस्ति हुनुभएको छ। अब कन्फ्रन्टेसन सुरु हुनेवाला छ। हिजोसम्म के थियो, पहिला पञ्चायत कालमा राजनीतिक एउटा मतभेदहरू थिए, सशस्त्र द्वन्द्व भयो, सशस्त्र हिंसा भयो माओवादी र अरू राजनीतिक दलहरूका बिचमा। त्यो बेला पनि मान्छेले सकस भोगे। अब लोकतन्त्र आयो, अब मान्छेहरूलाई के विश्वास थियो भने अब लोकतन्त्रभन्दा बाहिर जाँदैन है, लोकतान्त्रिक गणतन्त्रभन्दा बाहिर अब हाम्रो परिवर्तन हुँदैन, हामीले राजनीतिको निम्ति चाहिँ सकस भोग्नु पर्दैन, आर्थिक विकास र हामीले चाहिँ अरू कुराहरूको लागि सकस भोग्नु पर्ला भन्ने मान्छेहरूलाई लागेको थियो। तर अब अहिले के भयो भनेदेखि विचार आन्दोलनमै अब दुईवटा फरक धार गाउँसम्म पुग्ने एउटा सिर्जना हुन थाल्यो। जस्तो सीको भनौँ न, म सम्मान गर्छु, चीन हाम्रो अत्यन्त नजिकको मित्र हो, अहिलेसम्म उसले चाहिँ साइलेन्ट डिप्लोमेसी अत्यन्त सन्तुलनका साथ गरेको हो, अहिलेसम्म प्रकटमा कहिल्यै आएन र नेपालको सबै दलहरूको सबै विचारको भरलाग्दो देशको रूपमा चीनलाई चिनिन्थ्यो। त्यहाँ यद्यपि 1949देखि माओ सेतुङले कम्युनिस्ट चाइना भनेर विकास गर्नुभयो, 74-75 पछि डेङ सियाओपिङ आउनुभयो, उहाँले अर्थनीतिलाई नयाँ ढङ्गले नयाँ उदारीकरणको नयाँ सिद्धान्त अनुसार संसारभरि फैलाउनु भयो र आज चीन आर्थिक रूपले अत्यन्त सबल भएर आयो। र अहिले डेङ पछि ठ्याक्कै यो बिचमा धेरै केही सत्तामा परिवर्तनहरू भए र अहिले जुन शासनमा आउनुभएपछि उहाँको विचारधारालाई अहिले विचारधाराको रूपमा चीनमा अप्रिसिएट गरिया बेला छ र त्यसलाई यहाँ ल्याएर बहस गराउने भनेर राजनीतिक रूपमा सुरु भएको। नेपाल मात्र होइन, त्यो विश्वभरि होइन, सुन्नु न, विश्वभरि फैलाउँदा एउटा कुरा त छ। जस्तो योभन्दा पहिला पनि सोभियत सङ्घले यही कुरा गरेका थियो, उसले पनि निर्यात गर्ने साम्यवाद मार्क्सवादलाई निर्यात गर्ने भनेर उहाँहरूले पनि सुरु गर्नुभएको हो। त्यो केही ठुलो कुरो भएन। संसारभरि पत्र पत्रिका, तपाईँले नेपालमा तपाईँ त बच्चा जन्मिनु नै भएको थिएन, यहाँ बिपी कोइरालाको एक वाक्य लिँदाखेरि हामी जेल जान्थ्यौँ, तर चीनको माओ सेतुङको फोटो भएको उहाँका भाषण भएका जम्मै पत्र पत्रिका गाउँ गाउँ छ्यापछ्याप्टी पञ्चायतले पुर्याउँथ्यो। बडो विचित्र थियो नेपाल। त्यो नभएको होइन, त्यो बेलामा पनि पुग्थे, सोभियत भूमि जम्मै गाउँ गाउँमा पुग्थ्यो त्यो बेलामा।
त्यो बेलामा जनताको तवरबाट त्यसलाई लिए भने त के गर्नु? होइन लिए भने यस्तो एउटा कुरा विचारधारा अथवा चाइनाले गरेको प्रगति, अहिले त मेयरहरू पनि त्यहाँ घुम्न गइरहेछन्, मन्त्रीहरू पनि गइरहेछन्, पार्टीका मान्छे पनि गइरहेछन्। एउटा भाइले चीनले गरेको प्रगति अब हामी नेपालमा पनि गर्छौँ र अब पार्टी बीचको चिनिया कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टी बीचको आफ्नो सम्बन्ध, आफ्ना सम्झौताहरू भएको छन्, समझदारीहरू भएको छन्, त्यो आफ्नो ठाउँमा होला। चीनको विकासको मोडलहरू, कतिपय मोडलहरू अब हाम्रोमा पनि लागू गर्नुपर्छ भनेर लागू गर्न लागेर जनताले आत्मसात गरे भने म एकदम तपाईँको प्रश्नसँग म कहाँनिर एकदम नै सहमत छु भने एकजना मेरो भाइ हुनुहुन्थ्यो, अहिले उहाँको डेथ भयो, अत्यन्तै विद्वान, अङ्ग्रेजी साहित्यको MA हुनुहुन्थ्यो, मधु दाहाल भन्ने भाइ। उहाँ कता ताइवान कता गएर उहाँ लेफ्ट हुनुहुन्थ्यो त्यो बेला। उहाँले मलाई के भन्नुभयो भने, यसै चर्चा अब हामी विद्यार्थी कालमा बहस गर्थ्यौँ, उहाँले के भन्नुभयो भने, ए पुष्पन दाइ, मलाई यदि हतकडी लगाउँदाखेरि आनन्द लाग्छ भने तपाईँले हतकडी किन लाइस् भनेर सोध्ने, तपाईँ किन भनेर सोध्थ्यो क्या उसले मलाई प्रश्न गर्थ्यो। ए बाबा, तपाईँलाई स्वतन्त्रता चाहिँदैन, लोकतन्त्र चाहिँदैन, अधिकार चाहिँदैन, हामीलाई काम देऊ, त्योभन्दा बढी हामी केही गर्दैनौँ भनेर नेपाली जनताले भने त्यसमा आनन्दित भए भने जसलाई आनन्दको अनुभूति हुँदैन त्यो विरोधमा बस्छ, त्यो फेरि सङ्घर्ष हुन्छ, उसले आन्दोलन गर्छ, आफ्नो मतलाई राख्ने प्रयत्न गर्छ, अर्को पक्षले त्यसलाई प्रतिरक्षा गर्ला आफ्नो ठाउँमा। त्यस कारणले यो द्वन्द्व, तर मैले भनेको के हो भने माने नमाने भन्दा पनि जुनसुकै अवस्थामा सबैले सबै कुरा मान्छ र मान्दैन नि। द्वन्द्व भनेको यहीँ सबभन्दा खतरनाक द्वन्द्व यहीँ मैले के भने जनताको स्तरमा चाहिँ कम्युनिस्ट पार्टीले के कोसँग सहमति गर्नुहुन्छ, फेरि यो कम्युनिस्टहरूको सिद्धान्त के हुन्छ भने अन्तर्राष्ट्रिय चाहिँ उहाँहरूको सम्बन्ध हुन्छ, डेमोक्रेटहरूको पनि हुन्छ, सम्बन्ध हुन्छ। तर एउटा गम्भीर प्रश्न मैले उठाइदिन लागेको कुरो चाहिँ यसमा त्यो द्वन्द्व कहाँ हुँदैछ भने जस्तो सी विचारलाई नेपाली जनतासम्म प्रशिक्षणको लागि नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको सरकार मार्फत आम गाउँमा पुर्याउने भनेर सहमति भयो। भोलि भारतीय जनता पार्टीका नेता प्रधानमन्त्री हुनुहुन्छ नरेन्द्र मोदी, उहाँले भोलि नेपालमा धर्म राज्य र हिन्दू राष्ट्र चाहिन्छ भनेर त्यो विचार चाहिँ नरेन्द्र मोदीजीको गाउँसम्म मैले पुर्याउन पाउनु पर्यो, तिमीसँग सम्झौता गर्छु भनेर अफर गर्नुभयो भने के गर्नुहुन्छ यो सरकारले? द्वन्द्व त यहाँ सुरु हुन्छ नि, हामी मात्रै त छैनौँ नि निर्णय। अर्को कुरा म भन्छु, म एज अ डेमोक्रेट म भन्छु, हिजो विमलेन्द्र नीतिजीले यो प्रश्न उठाइरहनु भएको थियो, हामी छलफल गरिरहेका थियौँ त्यो विषयमा। उहाँले के भन्नुभयो भने बडा राम्रो क्वेसन उठाउनुभयो। बीपी कोइरालाको लोकतन्त्र, राष्ट्रियता, समाजवादको सन्दर्भका विचारहरूलाई हामी चिनिया कम्युनिस्ट पार्टी मार्फत हामी चिनिया जनतामा बहस पुर्याउन चाहन्छौँ, दिने कि नदिने? वैचारिक एउटा ठुलो बहस हुनसक्छ नि यो त। अनि यसले के पैदा गर्छ भने कम्युनिस्ट पार्टीको अन्डरस्ट्यान्डिङमा भर पर्यो नि। नै अन्डरस्ट्यान्डिङ भन्न पाइयो त, उहाँहरूले होइन बुझेँ। हामी पनि चिनको कम्युनिस्ट पार्टीले काङ्ग्रेसको विरुद्ध त जाँदैन नि, आजसम्म सबभन्दा राम्रो सम्बन्ध छ। तपाईँले जुन बेलामा चावेललाई प्रधानमन्त्री हुनुहुन्थ्यो, बीपी कोइराला नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो, सबभन्दा बेस्ट रिलेसन त्यो बेलामा थियो। नेपाली काङ्ग्रेसलाई उहाँहरूले जहिले पनि अत्यन्त न्यानो चाहिँ स्वागत गर्नुहुन्छ। म त 48 सालमा पनि गएँ, 59 सालमा पनि चाइनामा स्टेट भिजिटहरूमा उहाँहरूसँग गएँ। जाँदाखेरि चीनले नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसको नेतृत्वलाई कहिल्यै पनि नराम्रो गरी हेर्दैन, राम्रो गरी हेरिराखेका छ। अब सम्बन्ध कायम गरौँ भनेर नेपाली काङ्ग्रेसले अफर गरौँ, बीपी कोइरालाका विचारहरूलाई हामी तपाईँहरूको देशमा पढाउन चाहन्छौँ, दिनुहोस्। जसरी तपाईँको सी विचारलाई यहाँ बहसमा लान कम्युनिस्ट पार्टी मार्फत आउनु भएको छ, हामी पनि हाम्रो विचारलाई तपाईँको देशमा प्रक्षेपण गर्न चाहन्छौँ भन्यो काङ्ग्रेसले भने के गर्छ? उसले मान्यो भने उसले अब यहीँनेरि छ। हाम्रो चाहिँ नमान्ने, उहाँहरूको मान्ने भएपछि यहाँ कसरी उहाँहरूको सी विचारलाई प्रक्षेपण दिन्छ? अर्को मदन भण्डारीको जनताको बहुदलीय जनवाद लानु होला नि त नेपाल कम्युनिस्ट पार्टीले त्यतातिर। होइन, त्यो मात्र होइन, मैले भने हाम्रो छिमेकमा छ नरेन्द्र मोदीजी हुनुहुन्छ, उहाँले ल्याउनुभयो यही चीनको सी विचारको जस्तै गरेर मेरो विचार पनि बहसमा लैजानु पर्यो। तपाईँहरू सरकारमा हुनुहुन्छ, प्रधानमन्त्री उभिएर त्यो सम्झौता भएको छ, प्रधानमन्त्री उभिनु भएको भए पार्टीको रिलेसनको कुरा हुन्थ्यो होला। प्रधानमन्त्री उभिनु भएको हुनाले कम्तीमा पनि सरकारी स्तरमै भइराखेको छ त्यो, त्यहाँ पनि त्यो कम्युनिस्ट पार्टीको नेतै आउनु भएको छ, सरकारी समर्थनमै आउनु भएको मान्छे हुनुहुन्छ उहाँ, विदेश विभागको प्रमुख। त्यो हिसाबले हामीलाई पनि चाहियो भनेर द्वन्द्व सुरु भयो भने के हो? अब अन्तिम प्रश्न सोध्छु, समय सकिएको छ। नेपाली राजनीतिको आगामी दिन चाहिँ कस्तो देख्नुहुन्छ? यो कम्युनिस्ट सरकारको काम, कङ्ग्रेसको प्रतिपक्षीको भूमिका र राजनीतिको अबको बाटो?
अहिले अब हेर्नु ठ्याक्कै ज्योतिषीको जस्तो म भविष्यवाणी गर्न सक्दिनँ, तर अहिले जति जुन ढङ्गले विकास भइरहेछ परिस्थिति धेरै अनुकूल छैन र धेरै सकारात्मक देखिँदैन। अहिले जुन परिवर्तन आएको छ यो परिवर्तनलाई जोगाउनको निम्ति मलाई लाग्छ धेरै अप्ठ्यारो छ। अब त्यो बेलामा यी अप्ठ्यारा चिर्ने सहमतिहरू निर्माण भयो भने हेर्नुहोस् अत्यन्त राम्रो कुरा होला, तर मैले देखिरहेको छु त्यो स्थिति छैन। समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। हस् त। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।